उपसभामुख इन्दिरा राना मगरले पदको दुरुपयोग गरेर अनाधिकृत व्यक्तिलाई भिसा अन्तर्वार्ताको मिति अगाडि सारिदिन अमेरिकी दूतावासलाई लेखेको चिठी बाहिरिएपछि उनी चौतर्फी विवादमा मुछिएकी छन्। उपसभामुखको लेटर हेड र हस्ताक्षर प्रयोग गरेर 4 पुरुष र 1 महिला सहित 5 अपरिचित व्यक्तिहरू आफूसँगै अमेरिकामा महिलासँग सम्बन्धित एक कार्यक्रममा जान लागेको र उनीहरूको अन्तर्वार्ताको मिति अघि सारिदिन भन्दै रानाले 1.5 वर्ष अघि दूतावासलाई पत्र लेखेकी थिइन्। त्यो पत्र अहिले सार्वजनिक भएसँगै पद को मर्यादा भूलेर असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान खोज्नु मानव तस्करीको घटनासँग मिल्दोजुल्दो भएको विज्ञहरूको टिप्पणी छ। त्यसो त उपसभामुख राणाले आफूले करुणाको भावले सहयोग गर्न खोजेको स्पष्टीकरण दिँदै आएकी छन्, तर रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालले उनी मुछिएको मुद्दामा आर्थिक लेनदेन भएको दाबी गरेका छन्। उपसभामुखले दूतावासलाई लेखेको पत्र प्रकरण बारे सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले सभामुखको सचिवालयले 9 लाख रुपैयाँ लेनदेन गरेको दाबी हुन्। आर्थिक लेनदेनको कुरा पार्टीसम्म पुगेपछि उपसभामुखको सचिवालयले रकम फिर्ता गरेको उनको दाबी छ। उक्त पत्र 3 महिना अगाडि नै आफू र पार्टीलाई प्राप्त भएको समेत उनले बताएका छन्। त्यसो त रासोपाले विज्ञप्ति नै निकालेर कुनै पनि आर्थिक लेनदेन नभएको भन्दै घटनालाई सामान्य रूपमा लिँदै आएको छ। यस विषयले संसदमा समेत प्रवेश पाउँदा रासोपाकी नेत्री सुमना श्रेष्ठले संवैधानिक परिषदको सदस्यको लेनदेनको विषयसँग जोडिन्। संवैधानिक परिषदको सदस्य परिवर्तन गर्ने नियतवश यो प्रकरण ल्याइएको र उनी विरुद्ध मिडिया ट्रायल गरेर जबरजस्त भाष्य सिर्जना गरिएको दाबी गरिन्। तपाईहरुलाई चित मन लाग्यो, मिडिया ट्रायल गर्यो, तपाईहरुलाई मन लाग्यो। मानव तस्करी भन्ने जस्तो ठूलो आरोप यस्तो आनन्दका साथ तपाईले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुस् न त, भुटानी शरणार्थी कसले गरेको हो भनेर। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुस्। 1 वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन। संवैधानिक परिषदमा एमालेको 2 जना, माओवादीको 2 जना, रासोपाको एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्। त्यसो त संसदका पदाधिकारी, सांसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्छ, तर अनाधिकृत व्यक्तिहरूको भिसा प्रक्रिया अघि बढाएकाले उपसभामुख आफैले पत्र लेखेकी थिइन्। तर उपसभामुखको पत्रमा दूतावास विश्वस्त नभएकाले 5 जनाले भिसा पाएनन्। उनले पदीय मर्यादालाई ख्याल नराखेको राजनीतिक जानकारहरूको तर्क छ। पहिलो त उहाँ त्यत्रो गरिमामय पदमा पुगिसकेको व्यक्तिले त्यस्ता झिनामिना कुराहरू, तल्लो स्तरको कामहरू नगरिदिए हुन्थ्यो। त्यसको लागि दुःखद कुरा सुनिएको छ अहिले मिडियामा। र उहाँले मात्रै होइन, विगतमा नेपालका सांसदहरूको एउटा हैसियत के देखा परिरहेको छन्। रातो उहाँहरूलाई प्रिभिलेज कार्ड भन्छु म, पासपोर्टलाई समेत दुरुपयोग गर्ने उहाँहरूको प्रचलन छ। आफ्नो मर्यादा कहाँ हो, मान मर्यादा कहाँ हो, यो कुन शासन पद्धति हो, यसको मूल्य मान्यता के हो भन्ने कुरा उहाँले खासै ध्यान दिनुहुन्न। मुकुल ढकालको समीक्षा यात्राको प्रतिवेदनले ढकाल महामन्त्री पदबाट बाहिरिएपछि धमिलिएको पार्टीको छवि उपसभामुख प्रकरणपछि झन धमिलिएको छ, किनकि यो विषयमा पार्टी सभापति रवि लमीछाने गृहमन्त्री हुँदा नै पार्टीमा उजुरी परिसकेको थियो। तर गुनासो गरेको व्यक्तिले नै लेनदेन मिलेको भनेपछि यो विषयमा पार्टीले चासो नदेखाएको थियो। अहिले उपसभामुख विरुद्ध चौतर्फी रूपमा दबाव सिर्जना भएको छ भने सत्तामा रहेका कांग्रेस एमालेले महाअभियोगको मुद्दा लगाएर राणालाई पदबाट बर्खास्त गर्न खोजिएको चर्चा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।